नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौं। विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई समेट्छौं र उत्तिकै प्राथमिकता र महत्त्व दिन्छौं। अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपाको प्रचण्ड माधव नेपाल समूह यति बेला आन्दोलनमा छ र आन्दोलनको उद्घोष गर्दै यति बेला सडकमा प्रदर्शन गरिरहेको छ। हिजो नेपाली कांग्रेसले सडक प्रदर्शन गरेको थियो भने आज नेकपाको प्रचण्ड नेपाल समूह सडकमा ओर्लिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन्। संसद विघटनपछि सत्तारूढ दल नेकपामा विग्रह आएको छ या भनौँ विभाजन। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै नेकपाको प्रचण्ड नेपाल समूह अहिले सडक आन्दोलनमा उत्रिएको छ। प्रमुख प्रतिपक्षी दल पनि सरकारको विरुद्धमा आन्दोलित छ। नेकपा र निर्वाचन चिन्हको विषयमा पनि दुवै समूहले आफू वैधानिक भएको दाबी गरिरहँदा संसद विघटनको विषयमा सर्वोच्च अदालतमा समेत रिट दायर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको घोषणा गरिरहँदा प्रचण्ड नेपाल समूह भने संसद पुनर्स्थापना गर्नुपर्ने माग राख्दै सडक सङ्घर्षमा उत्रिएका छन्। लामो समयपछि 2/3 नजिक मत ल्याएर नेकपाले सरकार बनायो र त्यो सँगै राजनीतिक स्थायित्व र दिगो शान्ति अनि विकासका लागि टेवा दिने अपेक्षा गरिएको थियो। तर यति बेला पार्टीको आन्तरिक कलहको कारण राजनीतिक सङ्कट निम्तिएको छ। आज हामी प्रचण्ड नेपाल समूहले कहाँ कसरी आन्दोलन र प्रदर्शन गर्दैछ यो विषयमा केन्द्रित हुनेछौँ र विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ र सत्तारूढ घटक र यति बेला आन्दोलनमा उत्रेका समूहका नेताहरूसँग पनि संवाद गर्नेछौँ। सँगसँगै अबको मुलुकको राजनीतिक परिस्थिति कता जान्छ, राजनीतिक अस्थिरता या निर्वाचन के कसरी हुन्छ यो विषयमा राजनीतिक विश्लेषक र वामपन्थी विश्लेषकहरूसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। पृष्ठभूमिमा देखिरहनु भएको यो आन्दोलन, यो कोड सभा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको कोड सभा हो। खास गरी गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई विघटन गरे पछाडि देशभर आन्दोलनमा उत्रिरहेको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले यति बेला रूपन्देहीमा पनि आन्दोलनको आह्वान गरेको छ। तर विगतमा जस्तो आन्दोलनमा उत्साह रूपमा भने जनताहरू यति बेला सडकमा आएनन्। जनताहरूलाई जसरी आह्वान गरेर सडकमा बोलाइएको थियो त्यति धेरै जनताहरू नआउनुले यो कदमप्रति अर्थात् यो अहिलेको आन्दोलनप्रति जनताको सेन्टिमेन्ट चाहिँ कतापट्टि छ भनेर यसै आकलन गर्न सकिन्न। यहाँ सम्बोधन गरिरहनुभएका नेताहरूले खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गैर संवैधानिक कदम र राष्ट्रपतिले मर्यादा विपरीत यो कदम चालेको भन्दै यसरी कोड सभाको आह्वान गरेका हुन्। प्रधानमन्त्री केपी ओलीले संविधानमै नभएको व्यवस्थालाई एक खालले संविधानलाई कु गर्नु, लोकतन्त्रको कु गर्नु र उहाँले एक खालको तानाशाहीतर्फ चाहिँ देशलाई लैजानुभयो, असंवैधानिक हिसाबले अनिश्चितताको स्थितिमा देशलाई लैजानुभयो। त्यसका विरुद्धको आन्दोलन हो। केपी शर्मा ओलीले आफू अल्पमतमा पारेर तपाईँको प्रतिनिधि सभा जस्तो गरिमामय भएको संस्थालाई विघटन गरेर आफूहरूले तपाईँको त्यो कुशासन लागू गरेको छ नि, त्यसका विरुद्ध हामी युवा विद्यार्थीहरू पनि तपाईँको त्यसका विरुद्धमा यो तपाईँको अहिलेलाई केपी ओलीलाई सत्ताको लागि त राम्रो होला तर यो आम जनताको लागि, आम परिस्थितिको लागि तपाईँको यो गलत छ भनेर हामी यो तपाईँको सडक सङ्घर्षमा भएका छौँ। संवैधानिक ढङ्गले अर्थात् जुन चाहिँ निर्वाचित प्रतिनिधि सभालाई विघटन गर्ने काममा छ, यो लाखौँ नेपालीहरूको पीडाको चाहिँ विषय हो र जनाधिकारमाथि एउटा कुण्ठाको विषय हो भन्ने मलाई लाग्छ। अहिले
के जनप्रतिनिधि के व्यापारी बुद्धिजीवी सबै जनाधिकारलाई स्थापित गराउनको लागि सङ्घर्षमा आउनुपर्छ भन्ने मलाई लाग्छ। मधेसलाई झन कठिनाइको झन्झटमा पार्दिनको लागिलाई यिनीहरू एउटा कदम चाल्नु भएको हो। कमसे कम यिनीहरू के गर्नु पर्थ्यो कि यो सरकारलाई हामी दुईटै पद लिएर बस्ने, आफू कसैलाई अघि नबढ्न दिने, यिनीहरूको यो कदम असंवैधानिक कदम हो। रूपन्देहीमा त नि त्यहाँ आज व्यापक प्रदर्शन भएको छ र विशेष गरी प्रचण्ड माधव नेपाल समूहले नेकपा वैधानिक आफूहरू भएको र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक भएको भन्दै आन्दोलित भएका छन् र यति बेला नेकपाको केन्द्रदेखि स्थानीय तहसम्म कार्यकर्ताहरू विभाजन भएका छन्। औपचारिक रूपमा पार्टी विभाजनको घोषणा नगरी पनि दुवै समूहले एक अर्काका नेतृत्वलाई कारबाही गर्दै यति बेला आफ्ना समूहगत भेलाहरूलाई तलसम्म लगेका छन् भने यति बेला विशेष गरी विगतमा लामो समयदेखि जनयुद्धको नेतृत्व गर्दै प्रचण्डसँग रहेका र केही समय अगाडि पार्टी विभाजन हुँदा मोहन वैद्य किरणलाई साथ दिएका नेकपाभित्रका शक्तिशाली मानेका नेता रामबहादुर थापा बादल जो गृहमन्त्री पनि हुनुहुन्छ, उहाँ पनि यता प्रचण्डसम्ममा लाग्नु भएको छ भने विगतमा एमाले धारको नेतृत्व गर्ने विशेष गरी माधव कुमार नेपाल, त्यसै गरी झलनाथ खनाल लगायतको ठुलो समूह जुन वैचारिक नेतृत्वको रूपमा लिने एउटा लामो पङ्क्ति प्रचण्ड नेपाल समूहमा आबद्ध भएको छ र यति बेला यो सडक सङ्घर्ष बढिरहँदा यसले थप राजनीतिक अस्थिरता निम्त्याउने सम्भावना पनि उत्तिकै बढिरहेको छ र जसको कारणले गर्दा मुलुकमा थप सङ्कट पैदा हुने हो कि भन्दै चिन्ता चासो छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 मा घोषणा गरेको निर्वाचन पनि लगभग अहिलेकै अवस्थामा सहमति नहुने हो भने यति बेला निर्वाचन हुन्छ भन्ने अवस्था पनि देखिँदैन। यति बेला भने हामी नेपालगञ्जतर्फ लाग्छौँ र विशेष गरी नेपालगञ्ज र बाँकेबाट हामीलाई निरन्तर रिपोर्टिङ गर्दै आउनुभएका हाम्रो टिभी जर्नलिस्ट यति बेला कृष्ण खनाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। कृष्ण, हामीले देशव्यापी रूपमा हेऱ्यौँ भने यति बेला नेकपाको प्रचण्ड नेपाल समूहले विरोध प्रदर्शनलाई तीव्रता दिएको छ। आज निकै कडा रूपमा उनीहरूले प्रदर्शन गरेको छ। बाँके र नेपालगञ्जमा के छ अवस्था? उद्धव जसरी प्रचण्ड र नेपाल समूहले नेकपाका प्रचण्ड नेपाल समूहको आज देशव्यापी रूपमा विरोध सभाहरू भए, त्यसै अनुरूप बाँके तथा आसपासका जिल्लाहरूमा पनि विरोध सभाहरू चाहिँ भए। बाँकेमा आज बिहान 11 बजेदेखि बिपी चौकबाट सुरु भएको विरोध र्याली धम्बोजी हुँदै सदर लाइन हुँदै फेरि पुनः त्रिभुवन चौक गएर कोड सभामा परिणत भएको थियो र विरोधका आवाजहरू उठिरहेका थिए। करिब करिब 1000 को सङ्ख्यामा आएका कार्यकर्ताहरूले विरोधका र्यालीहरूमा नारा जुलुस गरेका थिए र जुन प्रधानमन्त्री असंवैधानिक हो र यो संसदलाई पुनर्जीवित गर्नुपर्छ, यो संसद अवैधानिक रूपमा जुन विघटन गरियो त्यो अवैधानिक छ र अदालतले यस विषयमा जनताको पक्षमा अर्थात् हाम्रो पक्षमा निर्णय गर्नेछ भन्ने नारा जुलुस गरेका थिए भने खासै केन्द्रीय नेताहरू केही केन्द्रीय सदस्य यहाँका स्थानीय केन्द्रीय सदस्यहरू बाहेक केन्द्रीय नेताहरू खासै उपस्थिति नरहेको विरोध सभामा संसद पुनर्स्थापना हुने त्यहाँ चाहिँ विभिन्न नेताहरूले विभिन्न आन्दोलनको जिल्लाको नेतृत्व गरेका थिए। कृष्ण, रूपन्देही जिल्लाको पनि हामीले केही अगाडि त्यहाँको स्थलगत रिपोर्टहरू राख्यौँ। बाँकेमा चाहिँ त्यहाँ कुन कुन तहका नेताहरू पुगेको थिए, कसले त्यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो नि? खास गरी जिल्लाका पार्टीका संयोजक र पार्टीका अगुवा कार्यकर्ताहरू मात्रै उपस्थिति रहेको थियो, किनभने यहाँका केन्द्रीय सदस्यहरू पनि को पनि उपस्थिति रहेको थियो। त्यसै गरी गाउँबाट आएका कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो, किनभने आजै मात्रै देशका विभिन्न ठाउँहरूमा जस्तो बर्दिया
कैलाली लगायतका चाहिँ ठाउँहरूमा पनि विरोध सभाहरू चाहिँ भएका कारणले गर्दाखेरि धेरै सङ्ख्यामा मानिसहरू चाहिँ नआएको र काठमाडौँमा पनि लगभग 7-8 ठाउँमा विरोध सभाहरू चाहिँ हुने अथवा विरोध जुलुसहरू निस्किने भएकाले काठमाडौँबाट पनि केन्द्रीय स्तरको नेताहरू चाहिँ आउन नसकेको भन्ने हामीले जानकारी प्राप्त भएका छौँ। यहाँको हकमा भन्नुपर्दा यहाँका स्थानीय नेताहरूले मात्रै सम्बोधन गर्नुभएको थियो भने स्थानीय नेताहरूको चाहिँ भनाइ खास गरी के थियो भने संसद पुनर्स्थापना हुनुपर्छ, यो चाहिँ असंवैधानिक हो र अदालतले यसलाई चाहिँ हाम्रो पक्षमा अथवा हाम्रो जनमतमा निर्णय गरिदिनुपर्छ भन्ने खालको पनि चाहिँ कुराहरू आइरहेको थियो। यतापट्टि हिजो मात्रै नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा विरोध सभा गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले सम्बोधन गर्न चाहिँ आएको अवस्थामा आज बिहान पत्रकार भेटघाट मार्फत चाहिँ उनले पनि संसद यो पुनर्स्थापना हुनुपर्छ र अदालतले जनताको पक्षमा अर्थात् नेपाली काङ्ग्रेसको पक्षमा जुन बहुमत अथवा प्रतिपक्षमा रहिकन पनि एउटा यो खालको चाहिँ विरोधको आवाज चाहिँ आइरहेको छ, हामीले घचघचाइरहेका छौँ र हाम्रो पक्षमा चाहिँ निर्णय हुनुपर्छ भनेर भन्ने अभिव्यक्ति दिएको अवस्था हो। र यतापट्टि महेश बस्नेत जो केपी ओली प्रधानमन्त्री केपी ओलीका नजिकका मान्छे मानिन्छन्, उनले पनि आज बिहान पत्रकार सम्मेलन गरेर सूर्य चिन्ह हाम्रै हो, सूर्य चिन्ह कसैले पनि लान पाउँदैन र बहुमत हाम्रै पक्षमा चाहिँ आउनुपर्छ, यो संवैधानिक हो असंवैधानिक होइन भन्ने खालका अभिव्यक्ति पनि दिइरहेको अवस्था छ। किनभने नेपालगञ्जमा पछिल्लो समय मान्छेहरू अथवा भिआइपीहरू चाहिँ आउने र यहाँ चाहिँ सम्बोधन गर्ने र विरोधहरू पनि गर्ने क्रम जारी रहेको छ। उद्धव कृष्ण, अर्को विषय चाहिँ यति बेला नेकपाको सम्पत्तिको विषय या भनौँ पार्टी कार्यालयमा पनि एक अर्का समूहले ताला लगाउने र पार्टी कार्यालय कब्जा गर्ने खालका गतिविधि पनि देखिएको छ। स्थानीय तहमा कार्यकर्ताहरूको झडप भएका थुप्रै दृष्टान्त र घटनाहरू पनि बाहिर आइरहेका छन्। बाँकीमा के छ अवस्था? हो, तत्कालीन नेकपा एमाले जुन पार्टी कार्यालय स्थापना गरेको थियो, लगभग 77 जिल्लामा नेकपा एमालेका चाहिँ पार्टी कार्यालयहरू थिए। त्यसै अनुरूप बाँकीमा पनि पार्टी कार्यालयको भवन निकै भव्य रूपमा चाहिँ छ र पछिल्लो समय जुन एउटा फाटो देखिएको छ, जुन समूहगत हिसाबले चाहिँ केपी ओली पक्षधर र यतापट्टि माधव नेपाल र प्रचण्ड पक्षधरहरूले फरक फरक बोर्डहरू लगाउने र फरक फरक बैठकहरू चाहिँ बस्ने खालका चाहिँ गतिविधि पनि भएका छन् र त्यस्ता खालका अप्रिय घटनाहरू पनि चाहिँ हुन सकेका छैनन्। किनभने यता केपी ओली पक्षधरहरूले चाहिँ उनीहरूको केही पनि छैन, उनीहरूलाई 40% चाहिँ हामीले दिएको हो, त्यतिखेर गल्ती गऱ्यौँ भनेर भन्ने खालका चाहिँ अभिव्यक्ति पनि आइरहेका छन्। आज बिहान महेश बस्नेतसँग पनि त्यही कुराकानी भयो पत्रकार सम्मेलन मार्फत। हामीले 40% उनीहरूलाई सिट दिएर अथवा उनीहरूलाई चाहिँ एउटा स्थान दिएर हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर भन्ने खालको चाहिँ कुराहरू बाहिर आइरहेको छ। भने त्यस्ता खालको कुनै अप्रिय घटना अथवा झडप त्यस्ता खालका चाहिँ भएका छैनन् अहिलेसम्म र यहाँ विरोधका कुराहरू अथवा समर्थन र विरोधका कुराहरू भने प्रष्ट रूपमा चाहिँ बाहिर आइरहेको अवस्था हो। उत्तम। हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकीबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल र बाँकीमा पनि यति बेला त्यहाँ आज प्रदर्शन भएको छ। नेकपाको एउटा खेमा यति बेला विभाजित भइसकेको छ। औपचारिक रूपमा घोषणा नभए पनि दुवै पक्षले आफू नेकपाको आधिकारिक र सूर्य चिन्ह आफैले पाउनुपर्ने योगदान दोहोऱ्याइरहेका छन्। यति बेला देशव्यापी यो प्रदर्शन र विरोध भइरहँदा मोरङ जिल्लातर्फ लाग्छौँ हामी। मोरङमा पनि त्यहाँ प्रदर्शन भएको छ। त्यहाँको प्रदर्शन कस्तो रह्यो हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ। सरकारले संसद गठन गरेपछि प्रचण्ड र माधव समूहले पनि विराटनगरमा विरोध र्याली निकालेका छन्। जनताले पाएको संविधानलाई सुरक्षित गरेर पुनर्बहाली गरिँदैन तबसम्म सडक आन्दोलन गर्ने भनेर यहाँका नेताहरूले बताएका छन्। शासकहरू क्रूर भयो र जनताको जनअधिकारलाई हनन गर्ने प्रयत्न गर्यो भने सत्ता र स्रोत साधनको पहुँचको बलमा जनताको नागरिक अधिकार सहित र संवैधानिक कानुन अधिकारको अपहरण हुने स्थिति बन्यो भने त्यसको विकल्प भनेको सडकै हो र जनता नै हो। किनकि शासन सत्तामा रहेकैबाट बैमानी र गद्दारी र त्यसबाट नै तपाईँको जनताको अधिकारको अपहरण गर्ने प्रयत्न गरिन्छ भने स्रोत साधन समाएर बसेको विरुद्ध त अर्को विकल्प के छ हामीसँग? त्यो भनेको जनताको जनआवाजै हो र जनताको जनसङ्घर्षै हो र त्यसले मात्रै त्यसलाई ठिक ठाउँमा लिन सकिन्छ र अर्को विकल्प छैन हामीसँग। जबसम्म विगतको आन्दोलनले पनि के पाठ सिकाएको छ भने दुनियाँका कुनै पनि तानाशाहहरू पहुँच र पावरको बलमा तत्काल जनताको विरुद्धमा जे कदम चाले पनि त्यसको अन्त त फेरि जनताले सडकबाटै गरेको छ। जबसम्म त्यसको नागरिक अधिकारको स्थापना हुँदैन, संविधानको कार्यान्वयन हुँदैन, संविधान सम्मत तरिकाले मुलुकका सबै निकायहरूले त्यसको व्याख्या गर्दैन, जबसम्म यो चाहिँ असंवैधानिक कदमको फिर्ता हुँदैन र जबसम्म जनताको अधिकारलाई सुनिश्चित हुने खालको अवस्था र वातावरण बन्दैन
त्यतिन्जेलसम्म हामी चाहिँ यो असंवैधानिक कदमका विरुद्ध निरन्तर सङ्घर्षमै रहनेछौँ, सडकमै रहनेछौँ र आफ्ना विभिन्न क्षेत्रबाट मिडियाका माध्यमबाट अनि जनताका बिचमा गएर र एउटा चाहिँ सहरको चाहिँ विभिन्न ठाउँमा गएर आफ्ना चाहिँ उपस्थितिबाट त्यसका विरुद्ध हामीले धावा बोलिरहनेछौँ। प्रतिगमन जुन चाहिँ नेपालको संसदलाई चाहिँ अहिले चाहिँ संसद विघटन गर्नुभयो प्रधानमन्त्रीजीले केपी शर्मा ओलीले, त्यसको विरुद्धमा आज देशभरि नेकपाको चाहिँ विरोध सभा छ र यो विरोध सभा आज विराटनगरमा पनि हाम्रो चाहिँ जिल्ला स्तरीय विरोध सभा भइरहेछ र यो जबसम्म सदन चाहिँ पुनः सुचारू हुँदैन यो आन्दोलन चलिरहन्छ। हाम्रो पार्टीको विपक्षमै होइन, उहाँलाई त कारवाही गरेर निकालिसक्यो नेकपाले, केपी ओलीलाई नेकपाले कारवाही गरेर निकालिसकेको उहाँ हाम्रो पार्टीको रहनु भएन। यो चाहिँ हाम्रो पार्टीले उहाँलाई कारवाही गरेर निकालिसकेको हाम्रो पार्टीमा रहनु भएन। पार्टीले कारवाही गरिसकेको मान्छे अहिले यो देशमा फेरि दोस्रो तानाशाहको जन्म भएको छ। हिजो पनि तानाशाह विरुद्ध नेपाली जनता सडकमा थियो, हामी सडकमा थियौँ र आज पनि सडकमा छौँ र जबसम्म यो तानाशाहलाई तल आइँदैन तबसम्म आन्दोलन छ। हिजो पनि त राजा ज्ञानेन्द्रको विरुद्धको आन्दोलनमा गुलाबको फुल लिएर गएर चाहिँ दिएर छोडिदिनुहोस् भनेर चाहिँ राजतन्त्र गएको थिएन, त्यही सडक आन्दोलनबाटै गएको थियो। त्यस कारण पहिले पनि तानाशाहहरू सडकको आन्दोलनबाटै गएको, अबको तानाशाहहरू पनि सडकको आन्दोलनबाटै जान्छ। हामी सम्पूर्ण नेपाललाई सरह बिदिँदैछ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन असंवैधानिक कदम छ जुन चाल्नुभयो उहाँको विरुद्धमा हामी देशभरि आज देशका सम्पूर्ण जिल्लामा हामी गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर र यो व्यवस्थालाई कार्यान्वयन गराउनुपर्छ भन्ने चाहिँ सम्पूर्ण चाहिँ युवा विद्यार्थी लगायत आम जनसमुदाय आज रोडमा आएका छौँ। यसको एउटा मात्रै कुरा के हो त भन्नु भने यो जुन कु गरियो त्यसलाई चाहिँ तपाईँको सर्वोच्चबाट सुधारिएर यो चाहिँ तपाईँको यो सङ्घीय यो चाहिँ तपाईँको सदन फेरि सुचारू हुनुपर्छ भन्ने उद्देश्यले रोडमा आएका छौँ। सरकारको विरुद्धमा दिनौँ जसो सडक आन्दोलन गर्दै आइरहेको नेकपाले विभिन्न विद्यार्थी सङ्गठन, नेपाल प्रचण्ड समूह र सरकारका विरोधमा लागेका सङ्गठनहरूले यसरी विरोध गर्दै आइरहेका छन्। जनताले पाएको अधिकारलाई कुण्ठित गरेको र जनताले पाएको अधिकार सुनिश्चित नगरिकन संसद भङ्ग गरेको विरोध गर्दै आएको उनीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। यति बेला सरकार विरुद्ध आन्दोलनमा उत्रिएको प्रचण्ड माधव नेपालसँग निकै आक्रामक देखिएको छ र देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भनिरहँदा, विशेष गरी संसदको पुनर्स्थापनाको माग गरिरहँदा केपी शर्मा ओली नेतृत्वको नेकपाले भने यो संवैधानिक कदम हो र सरकारलाई चल्नै नदिएपछि राम्रा कामको विरोध गर्ने र भागभण्डा र हिस्सा मात्र खोज्ने प्रचण्ड माधव नेपालको कारणले पार्टी यो अवस्थामा पुगेको छ र त्यसैले मुलुकलाई अगाडि बढाउनको लागि ताजा जनादेशमा जानुको विकल्प छैन भन्दै यो निर्वाचनको घोषणा गरिरहेको छ। यति बेला यी विषयमा कुराकानी गर्नको लागि आरसी न्यौपाने नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ जो ओली पक्षका हुनुहुन्छ र उहाँ विशेष गरी रामबहादुर थापा बादल गृहमन्त्री बादलको निकट पनि मानिनुहुन्छ। यो कदमलाई उहाँहरूले यो प्रदर्शन भइरहँदा कसरी लिनुभएको छ थप कुराकानी गर्नेछौँ। आरसीजी यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर धन्यवाद। यति बेला यहाँहरूले नेतृत्व गरेको नेकपा, यति बेला यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई यहाँले संवैधानिक भन्दै आउनु भएको छ, तपाईँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। यति बेला देशव्यापी रूपमा प्रचण्ड माधव नेपाल समूहले आन्दोलन गर्नुभएको छ, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र निरङ्कुश भन्नुभएको छ। देशभरिका कार्यकर्ताको आवाज पनि यो छ प्रचण्ड नेपाल समूहका। तपाईँहरूले किन यस्तो असंवैधानिक कदम चाल्ने अवस्थामा प्रधानमन्त्री पुग्नुभयो, के भन्नुहुन्छ? नेपालको कम्युनिस्ट आन्दोलनको पछिल्लो यो परिघटना स्वाभाविक रूपमा दुःख लाग्दो छ र नेपालको एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने ध्येय बोकेका हाम्रा अध्यक्ष ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामा केही पद र प्रतिष्ठा भनेपछि भुतुक्कै मरिहत्ते गर्ने निस्वार्थ पूर्तिमा चुर्लुम्म डुबेका माधव प्रवृत्ति र प्रचण्ड प्रवृत्तिले पछिल्लो समय केही अराजकता प्रदर्शन गर्नुभएको छ। आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको नेतृत्वको सरकारलाई असहयोग गरेर अनि आफ्नै पार्टीका विरुद्ध सडकमा प्रदर्शन मञ्चन गरेर कोही नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई पनि मात गर्दै उहाँले जो नाटक र नौटङ्की मञ्चन गर्नुभएको छ यो मञ्चन नै प्रतिगामी कदम हो। नेपालको संविधान 2072ले प्रधानमन्त्री प्रणालीलाई स्वीकार गरेको छ। यो प्रधानमन्त्री प्रणाली भनेको प्रधानमन्त्रीमा विशेषाधिकार रहने भन्ने सिस्टमै हो। त्यसैले आफ्नै सरकारलाई, आफ्नै पार्टीको नेतालाई पटक पटक असहयोग गरेर
प्रधानमन्त्रीलाई हटाउने, राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउने र झलनाथलाई राष्ट्रपति बनाउने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने र माधव नेपाललाई अध्यक्ष बनाउने यो दाउपेचको राजनीति जब माधव प्रचण्ड गुटले आरम्भ गर्न गयो, त्यही गुटको परिणति हो अहिले। र काम गर्न नदिइसकेपछि, चौतर्फी घेरा गरिसकेपछि आत्मरक्षाको निम्ति प्रधानमन्त्री आदरणीय सम्मानीय केपी शर्मा ओलीले जुन कदम चाल्नु भएको छ, यो नेपालको संविधान अनुकूल छ, नेपाली जनताको भावना अनुकूल छ, लोकतन्त्रको हितमा छ, गणतन्त्रको हितमा छ। ताजा जनादेश भनेको लोकतन्त्रको आत्मा हो। आत्माका विरुद्ध जाने निर्वाचन गर्नुहुन्न, सधैँभरि सत्तामा निर्वाचनै नलडिकन टाँसिरहनुपर्छ भन्ने माधव प्रवृत्ति, प्रचण्ड प्रवृत्ति प्रतिगामी सोच चिन्तन हो, पश्चगामी चिन्तन हो। इन्डो पश्चिमा साम्राज्यवादको हन्डी खाएर साम्राज्यवादले इन्डियन दलालहरूले करोडौं आइसी रकम पठाएर त्यो आइसीको भरमा आन्दोलन सडकमा मन्थन गरेर सोझा साझा इमानदार कार्यकर्ताहरूलाई भड्काउने, सोझा जनताहरूमा भ्रम सिर्जना गर्ने माधव प्रवृत्ति, प्रचण्ड प्रवृत्ति यो नेपालको दुर्भाग्य हो। र अब यिनीहरू तपाईले यो भनिरहँदा, यो आरोप लगाइरहँदा देशव्यापी रूपमा कार्यकर्ताहरूले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेका छन्। प्रधानमन्त्रीले पार्टीको नीति विधि पद्धति मान्नु भएन, एकहोरो एकलव्य सोचले चल्न थाल्नुभयो, पार्टीको एउटा विधि विधान अनुरूप चल्नु भएन, त्यो कारणले गर्दा आज पार्टी दुर्घटनामा पर्यो भन्ने उहाँहरूको भनाइ छन्। यसलाई त स्वीकार्नुहुन्छ होला नि? त्यसो होइन, उहाँहरू प्रधानमन्त्री हुन खोज्नु भएको थियो, एकल अध्यक्ष हुन खोज्नु भएको थियो, राष्ट्रपति हुन खोज्नु भएको थियो। सत्ता लिप्साको नशामा चुरोमा डुबेको कारणले यो परिघटना निम्तिएको हो। अहिले पनि प्रचण्ड माधवज्यूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, सचिनुहोस् नेतागणहरू। तपाईहरू अब आफ्नै पार्टीको अध्यक्ष विरुद्ध, आफ्नै पार्टीको जनादेश विरुद्ध, आफ्नै पार्टीको सरकार विरुद्ध दुश्मन हँसाउने गरी, भाइ फुटे गवार लुटे भन्ने उखानलाई माथ गर्ने गरी तपाईहरू नजानुहोस्, सचिनुहोस्। सडकमा नाटक मञ्चन गरेर, सडकमा प्रदर्शन गरेर साम्राज्यवादीहरू त तपाईँलाई सेवास भन्लान्, तर नेपाली जनताले तपाईँहरूलाई सेवास भन्नेवाला छैनन्। अब यो सडकमा यति ठुलो आन्दोलन भएको छ, लामो समयपछि नेपाली जनताले जुन स्थायित्व र एउटा दिगो विकास चाहेका थिए त्यो हुने अवस्था बनेन, मुलुकको लागि पनि एउटा यो दुर्भाग्य भएको छ। यो आन्दोलनको उभार, यो आन्दोलनको दबाव तपाईहरुले थेग्न सक्नुहुन्छ? समृद्ध राष्ट्र जापानमा, बेलायतमा, अमेरिकामा पनि वर्षको 2 पटक निर्वाचन भएका उदाहरणहरू छन्। जब जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई घेराबन्दी गरिन्छ, अविश्वास गरिन्छ भने ऊ प्रधानमन्त्रीलाई ताजा जनादेशमा जाने संवैधानिक र कानुनी अधिकार भएको हुनाले ताजा जनादेशमा जाने कुरा प्रतिगमन होइन, ताजा जनादेशमा जाने कुरा त अग्रगमन हो। जनताको मत ल्याएर निर्वाचित हुने एउटा आधार हो। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नु भएको छ, यदि उहाँले गैर संवैधानिक काम गर्नुभएको छ भने त सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, प्रतिष्ठा गर्नुहोस्। सर्वोच्च अदालतले एउटा निर्णय देला नि, सम्मानित सर्वोच्च अदालतले आत्तिनु पर्दैन। तर पनि हामी अहिले दावा गर्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नेपालको संविधान र नेपाली जनताको हित अनुकूल छ। प्रतिगामी सोच बोकेका, क्रान्तिकारी आवरणमा आएका, गणतन्त्रको आवरण आएका राता मण्डलीहरूको विरुद्ध केन्द्रित छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशभरका, स्वदेश विदेशमा पनि सम्पूर्ण नेपालीहरूले एक मतका साथ दिएर अब निर्वाचनमा उभिनुको विकल्प छैन। आउनुहोस्, निर्वाचनमा सहभागी हौँ। ठिक कि बेठिक त जनताले छुट्याउने भएको हुनाले अहिले यो फैसला जनताले गर्ने, सार्वभौम जनताले गर्ने फैसला सडकमा 2-4 हजार मान्छे उतारेर त्यो फैसला हुन सक्दैन। त्यसैले प्रधानमन्त्री केपी ओलीको कदम जायज छ, न्यायिक छ र जनताको पक्षमा छ, अग्रगमनको पक्षमा छ भनेर बुझ्नुपर्छ भनेर। अब पार्टीको आधिकारिकताको विषयमा पनि कुरो आइरहेको छ। निर्वाचन चिन्ह र पार्टी कसको आधिकारिक हुने विषय पनि औपचारिक रूपमा पार्टी विभाजन नभए पनि व्यावहारिक रूपमा विभाजन भइसकेको छ। 70% केन्द्रीय सदस्य प्रचण्ड नेपाल समूहमा छन्, तपाईहरू झन्डै 30%को संख्यामा हुनुहुन्छ। पार्टी वैधानिक रूपमा कसको? अब माधव प्रचण्डको दाबी सरासर झुट छ, गलत तथ्यमा आधारित छ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता केपी ओली नेतृत्वमा छ। केपी ओली निर्वाचन आयोगमा राज्यमा हस्ताक्षर चल्ने एकमात्र पार्टी अध्यक्ष हुनुहुन्थ्यो। प्रचण्ड त दोस्रो दर्जाको सेरेमोनियल टाइपको अध्यक्ष भएको हुनाले कार्यकारी अध्यक्षले यसभन्दा अगाडि पनि प्रचण्डजीहरूले बैठक राख्नुभन्दा अगाडि पनि बैठक बसिसकेको छ र त्यहाँ केही विस्तारित बैठक भएर केही केन्द्रीय सदस्यहरू थपिनु भएको छ। त्यो विस्तारित बैठकले थपेका केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकमात्र आधिकारिक र औपचारिक कानुनी अध्यक्षको रूपमा मान्यता दिएको छ। त्यो कुरा सम्मानित निर्वाचन आयोगलाई राम्रोसँग थाहा छ, हामीलाई विश्वास छ। यदि विश्वास नभएकाहरूले प्रतिष्ठा गर्नुहोस्, निर्वाचन आयोगका
सम्मानित निर्वाचन आयोगका पदाधिकारीजीहरूले राम्रोसँग खुट्याउनुहुनेछ, अध्ययन गर्नुहुनेछ, केसरा केलाएर कानुनकै आधारमा संविधानकै आधारमा ठिक बेठिक छुट्याउनुहुनेछ र निर्वाचन आयोगले एउटा रिजल्ट दिनेछ, एउटा न्याय दिनेछ। त्यति बेला अब यो विषय त फैसला होला। यति बेला प्रमुख प्रतिपक्षी दल पनि आन्दोलनमा छ। झन्डै 70% हामीसँग बहुमत छ भन्ने नेकपा प्रचण्ड माधव नेपाल समूह, अब त्यो केही दिनमा भलै पार्टीमा परिणत होला, अहिले समूह भनेर बुझिने गरिएको छ, उहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ। जनता समाजवादी पार्टी आन्दोलनमा छ। के केपी ओलीको नेतृत्वमा या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन हुन सक्छ त? यो विरोध भइरहँदा नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता सिर्जना गर्नको निम्ति विदेशी साम्राज्यवादी शक्तिले, विस्तारवादी शक्तिले राजनीतिक पार्टीभित्रका यो चाहिँ काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे मधेसवादी भन्नुहोस्, तिनीहरू भित्र चाहिँ खेलिरहेको छ। ठुलो रकम $80 खर्च गरेर पार्टी फुटाउने अभियानहरू सञ्चालन गरिरहेको छ। नेपालका नागरिक समाज र राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध, जनता र राजनीतिक दल बिचमा अन्तर्विरोध सिर्जना गरेर नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता सिर्जना गर्न गइरहेको यो पछिमा साम्राज्यवादले एउटा डिजाइन गरेको छ। त्यो डिजाइनमा माधव र प्रचण्डहरू, बाबुरामहरू फसेका छन्। त्यो कथित मधेसवादीहरू फसेका छन् र अब यी विदेशीको इसारामा, विदेशीको भरिया बनेर, विदेशीको खेताला बनेर नेपालको राष्ट्रिय राजनीतिलाई खण्डित गर्नको निम्ति हिँडेका, अखण्ड राष्ट्रलाई खण्डित गर्दै नेपालमा इन्डो पश्चिम तपाईले पटक पटक भनिराख्नु भएको छ यो विषयमा प्रचण्ड माधव नेपाल समूह विदेशीको इसारामा चले भनेर। तपाईहरुको यो आरोप हो कि तथ्यमा आधारित छैन? तपाईले पटक पटक भनिराख्नु भएको छ विदेशीको इसारामा यो भयो। प्रचण्ड माधव नेपाल समूह विदेशीको इसारामा चलेर यो संविधान एउटा कार्यान्वयनको दिशामा गइरहँदा प्रतिनिधि सभा विघटनको अवस्था आयो भनिरहनु भएको छ। तर उहाँहरूले चाहिँ रहका प्रमुख सामन्त गोयल्स भेट्नेदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय शक्तिसँग चलखेल गरेर एउटा सेटिङमा प्रधानमन्त्रीले मुलुकलाई दुर्घटना गराउनु भयो, प्रतिनिधि सभामा दुर्घटना गराउनु भयो भन्ने उहाँहरूको आरोप छ नि। त्यो गलत हो। प्रचण्ड माधवजीहरू जुन हिसाबले हिँड्नुभएको छ, हामी हार्दिक आह्वानमा पटक पटक आग्रह गर्न चाहन्छु, अब पनि प्रचण्ड धतङ्गिएर कुतत्वको बुई चढेर अब पनि फेरिमा नेपालमा अस्थिरताको राजनीति गर्छु र अस्थिरताको शिरोमणि बन्छु भन्ने दिवा सपना बोकेर प्रचण्डजी सडकमा जानु भनेको दुर्भाग्य हो। जनयुद्ध लडेर आएको पार्टीले गणतन्त्र, अग्रगमन, संविधान सबै दल, 7 दल, सबै दलहरू मिलेर, सबै पक्ष शक्ति मिलेर एउटा चाहिँ स्थायित्वको राजनीतिको आधार निर्माण गरिएको छ। अब प्रचण्डजीले गर्नुपर्ने के हो भने पार्टी एकताका सहमति र सहकारीको आधारमा ओलीसँग सहकारी गरेर अगाडि जानु पर्ने थियो। ओलीजीलाई तुरुन्तै ताप्दै खाउँ जल्दै मरु भन्ने जस्तो समय नपुरेर महाधिवेशन गरेर नेतृत्व गर्न तयार छु, फेरि अर्को चुनावबाट प्रधानमन्त्रीमा हुँदैन भनेर सार्वजनिकमा आह्वान गर्दा र युवाहरूलाई नेतृत्वमा ल्याउन निम्ति आह्वान गरिरहँदाखेरि प्रचण्ड माधवजीहरूलाई हतार भएर प्रधानमन्त्री ओली हटाउन अविश्वासको प्रस्ताव दर्ता गर्न जानुभयो, राष्ट्रपतिलाई हटाउनको निम्ति महाभियोग दर्ता गर्ने होमवर्क चलाउनु भयो। त्यो षड्यन्त्र बुझिसकेपछि केपी ओलीले आत्मरक्षा र राष्ट्रको रक्षाको निम्ति विदेशी साम्राज्यवादको डिजाइन थाहा पाइसकेपछि यो माटोको रक्षाको निम्ति, यो राष्ट्रको स्वत रक्षाको निम्ति केपी ओलीले बाध्य रूपमा जो कदम चाल्नु भएको छ, यो कदमबाट मुलुकको हित हुनेछ। त्यसमा प्रचण्डजीले सबक सिक्न जरुर छ। अब पनि प्रचण्डजी अस्थिरताको राजनीति गरेर हिजोको जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि त्यसका पोस्ट म्यानेजमेन्टमा रहेका कमजोरीहरू सच्याएर राष्ट्रिय एजेन्डा बोकेर अगाडि जानुपर्नेमा फेरि पनि द्वन्द्व र अस्थिरतातर्फ उन्मुख हुने प्रचण्ड प्रवृत्ति फेरि पनि यही रह्यो भने यसले प्रचण्डलाई धिक्कार नै छ। र प्रचण्डजी अहिले त सडकमा नाराबाजी गर्दै हिँड्न छुट पाउनु भएको छ। अब पनि नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको विचारमण गर्नको निम्ति माधव नेपालको बुई चढेर केपी ओली प्रहार गर्छु र नेपालको अस्थिरताको शिरोमणि हुन्छु भन्ने सपना लिएर हिँड्नुभयो भने प्रचण्डजी तपाईँको बास सेन्ट्रल जेलमा हुनेछ, यो याद राख्नु होला। अझै पनि सचिनुहोस् प्रचण्ड माधवजी, द्वन्द्वकालका मुद्दाहरू व्यवस्थापन गर्नको निम्ति घाइते, अपाङ्ग, युद्धका चाहिँ शान्ति प्रक्रियालाई व्यवस्थित गरेर जानु निम्ति सत्य निर्माण, मेलमिलाप आयोगहरू द्वन्द्वका मुद्दाहरू व्यवस्थित गरेर जानुपर्नेछ। तपाईँ त्यतातिर नलागेर माधवको बुई चढेर अस्थिरताको विचारमा गर्न हिँड्नुहुन्छ भने माधव नेपाल त सचिएर पतन भएका मान्छे हुन्। तपाईँबाट अलिअलि आश गरेका नेपाली जनताले आश गरेका थिए। अस्थिरतावादी माधव नेपालको बुई चढेर तपाईँ फेरि सडकमा नाटक मञ्चन गरेर हिँड्नुभयो भने यो तपाईँको लागि आत्मघाती कदम हुनेछ। त्यसैले अहिले नै सचिनुहोस्, मिनेट भरमै सचिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। समसामयिक राजनीतिक विषयवस्तुको बारेमा आफ्ना विचार उहाँ हुनुहुन्थ्यो आरसी न्यौपाने, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ ओली पक्षका नेता हुनुहुन्थ्यो र हामीले अब विभिन्न जिल्लाका रिपोर्टहरू राख्ने क्रममा यति बेला भने गोर्खातर्फ लाग्दैछौँ र गोर्खामा त्यहाँ 2 समूह बीच
झडपको अवस्था सृजना भएको छ भने त्यहाँ पार्टी कार्यालय कसले कब्जामा लिने भनेर एक अर्का समूह आइलाग्ने र जाइलाग्ने क्रम पनि त्यहाँ बढेको छ। यति बेला गोर्खाबाट हाम्रा टिभी जर्नलिस्ट महसिन मिया अलीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। दर्शक महानुभावहरू, म अहिले गोर्खा सदरमुकाममा छु। भर्खरै मात्रै नेकपाको प्रचण्ड र माधव पक्षको विरोध सभा गोर्खा सदरमुकाममा सकिएको छ र आज विरोध सभा सुरु गर्ने क्रममा साबिकको एमाले पार्टी कार्यालयबाट विरोध जुलुस निकाल्ने तयारी प्रचण्ड र माधव पक्षले गरेपछि त्यहाँ केही बेर पार्टी कार्यालयका विषयलाई लिएर विवाद सिर्जना उत्पन्न भएको थियो। प्रचण्ड र माधव पक्षले पार्टी कार्यालयबाट विरोध सभामा जानका लागि विरोध जुलुस निकाल्ने तयारी गरेपछि त्यहाँ प्रहरीले रोक्ने प्रयास गरेको थियो। तत्पश्चात त्यहाँ दुई पक्षबीच भनाभन र धकलाधकल समेत हुने अवस्था सिर्जना भएको थियो। आज मात्रै गोर्खा सदरमुकाममा भएको विरोध जुलुसमा नेकपाका पूर्व सांसदहरूदेखि लिएर यहाँका स्थानीय नेताहरूले सम्बोधन गरेका छन्। हामी अदालतको भरोसा होइन, अदालतलाई पनि सकेको नगर्दै हामी राजनीतिक मुद्दाको लागि फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको प्रावधानलाई प्रयोग गरी संविधानमा नभएको व्यवस्थालाई प्रयोग गरेर चाहिँ जुन संविधान सभाको विघटन गर्नुभयो त्यसको पुनर्स्थापनाको लागि चाहिँ पुनर्स्थापना हुनुपर्छ र यो असंवैधानिक कदम चाहिँ सही छैन भनेर चाहिँ असंवैधानिक कदमको विरुद्ध र संविधान सभाको पुनर्स्थापनाको लागि चाहिँ मुख्य माग राखेर चाहिँ हामीले यो आयोजना गरेको छ। प्रतिक्रियावादी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रको शिकार भएर संसद विघटन गर्नुभयो। हामीलाई यो मान्ने छैन हाम्रो संसदको आयु 5 वर्ष हुन्छ के कुनै कारणले विघटन भएको अवस्था मात्रै धारा 85 प्रभावित हुने हो। विघटनै नभएको चुनाव के अरे सदनलाई चाहिँ उहाँले जबरजस्ती सरसल्लाह नगरी विघटन गर्नुभयो। आज कोही पनि कानुनविदहरूले राजनीतिक विज्ञहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जानकारहरूले कसैले पनि यो कदमलाई ठिक भनेका छैनन्। आज कोही साथीहरूलाई संयमतापूर्वक यो राष्ट्रिय रूपमा अदालती फैसला नहुँदासम्म कहीँ कतै अश्लील अराजक भएर पार्टीका विभिन्न प्रकारका सम्पत्तिहरूमाथि दावा नगर्नका लागि र संस्थाको सम्पत्तिमाथि दावा नगर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपाभित्र उत्पन्न केही दिनदेखिको विवाद केन्द्र प्रदेश हुँदै जिल्ला तह र जिल्ला तहबाट स्थानीय तहसम्म पुगिसकेको छ। समयमै नेताहरूले यो विवादलाई व्यवस्थापन गर्न नसक्ने हो भने यो विवादले अझै उत्कर्ष रूप लिने सम्भावना देखिन्छ। यति बेला गोर्खामा पार्टी कार्यालय कसले कब्जा लिने भनेर दुई समूहबीच झडप भएको छ। माथि नेताहरू पद र प्रतिष्ठाको लागि हानथाप गार्छन्, पार्टी विभाजन गर्छन् र उनीहरू सडक आन्दोलनमा आउन कार्यकर्तालाई आह्वान गर्छन्। तर सामान्य कार्यकर्ता र नागरिकहरू साँडेको जुदाई बाछाको मिसाई भन्ने अवस्थामा पुग्छन्। नेकपाको विवादले पनि यस्तो रूप धारण गरेको छ र यति बेला नेकपाले देशव्यापी रूपमा प्रचण्ड नेपाल समूहले प्रदर्शन गरिरहेको छ। आज हामी सरकार विरुद्ध आन्दोलन भन्ने विषयमा केन्द्रित छौँ। यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले सरकार विरुद्ध प्रदर्शन भन्ने विषयमा केन्द्रित छौँ। यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, त्यसै गरी जनता समाजवादी पार्टी र हिजो सत्तामै रहेको घटक या भनौँ नेकपाको एउटा खेमा प्रचण्ड माधव नेपाल समूहले यति बेला देशव्यापी रूपमा प्रतिनिधि सभा विघटनको विरोधमा सरकार विरुद्ध प्रदर्शन गरिरहेको छ, आन्दोलन गरिरहेको छ। यही विषयमा केन्द्रित छौँ र विशेष गरी काठमाडौँमा यति बेला माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताले आन्दोलनलाई सम्बोधन गरिराख्नु भएको छ भने, प्रदर्शनलाई सम्बोधन गर्नुभएको छ भने विभिन्न जिल्लामा पनि नेतृत्वहरूले सम्बोधन गर्दै यति बेला आक्रामक रूपमा प्रधानमन्त्री या भनौँ सरकार विरुद्ध सडक प्रदर्शन भइरहेको छ। यति बेला भने हामी वीरगञ्जतर्फ लान चाहन्छौँ यहाँहरूलाई। वीरगञ्जमा त्यहाँ आज सरकार विरुद्धको नेकपाको अर्को खेमाको प्रदर्शन कस्तो रह्यो? यति बेला वीरगञ्जबाट हाम्रो टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट हेरौँ।
गठन भएसँगै दुई समूहमा विभाजन भएका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले अहिले वीरगञ्जमा विरोध प्रदर्शनमा उत्रेका छन्। केपी शर्मा ओली समूह र प्रचण्ड माधव नेपाल समूह मध्ये अहिले प्रचण्ड माधव नेपाल समूह वीरगञ्जमा भव्य प्रदर्शन गरिरहेका छन्। वीरगञ्जको घण्टाघर स्थितबाट निस्केको विरोध र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा आएर विरोध सभामा परिणत भएको थियो। प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव अनाहकमा आफ्नो सर्वसत्तावादी सोचले लिएर आउने र त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्रीको पकेट मनी जस्तो भएर जहाँ खर्च गर्न मलाई त्यहाँ खर्चिने। राष्ट्रपति विद्या भण्डारीलाई पनि हामी गैर जिम्मेवार र असंवैधानिक कदमको मजियारको रूपमा हामीले बुझिराखेका छौँ। राष्ट्रपति भनेको सम्पूर्ण देशको जनताको संरक्षक हो, सम्पूर्ण देशको गर्ने पार्टीहरूको पनि संरक्षक हो, संघीय लोकतान्त्रिक गणतन्त्रको अभिभावक हो। जो अभिभावकले भूमिका राष्ट्रपति विद्या भण्डारीले निर्वाह गर्न सक्नु भएन। माधव नेपाल प्रचण्ड समूह अहिले वीरगञ्जमा प्रदर्शन गरिरहेको छ भने केपी ओली समूह नेपाल पत्रकार महासङ्घको सभा हलमा पत्रकार सम्मेलन गरेर आगामी भोलिदेखि कार्यकर्ता भेलाको योजनामा जुटेको छ। रिपोर्टको लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा। यति बेला पर्सामा पनि दुई समूहको घम्साघम्सी चलेको छ। त्यहाँ पार्टी कार्यालय कब्जादेखि आफ्नो धारणालाई तलसम्म लाने र आफ्नो भेला गर्ने क्रममा छौँ। यति बेला हामी तपाईहरुलाई प्रदर्शनी मार्गतर्फ लाँदैछौँ र यति बेला प्रदर्शनी मार्गमा यति बेला प्रचण्ड नेपाल समूहको भेलामा अध्यक्ष प्रचण्डले सम्बोधन गर्दै हुनुहुन्छ। यति बेला भने त्यसैको हामी प्रत्यक्ष प्रसारणतर्फ लाग्दैछौँ। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेखा होइन संविधानमा। अनि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, देशै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ ल वैशाखमा त हुँदै हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ, त्यसपछि के हुन्छ? त्यो नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अन्य वामपन्थीहरू जो विभिन्न रूपमा विभिन्न स्थितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी जो जहाँ जहाँ भए पनि यसको रक्षा गर्ने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। किनकि हामी सबैको रगत पसिना बगेर मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको हो। त्यसकारण यो संविधानको रक्षाको निम्ति अगाडि आउन पनि म सबैसँग अपिल गर्न चाहन्छु। देशका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, नागरिक समाज, युवा, विद्यार्थी, महिला, मजदुर, किसान, सबै जनसङ्गठनहरू सबैलाई पनि यो बेला हामीले केही समय धेरै पनि पर्दैन, एकाध महिना आन्दोलनलाई यही रूपमा अगाडि बढायौँ भने सच्चिन्छ प्रतिगमन, प्रतिक्रान्ति सच्चिन्छ
त्यसपछि जनतामा हामी फेरि एकचोटि नयाँ आत्मविश्वासको साथ जाने वातावरण बन्छ। त्यसको निम्ति दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। यति बेला नेकपाको प्रचण्ड नेपाल समूहको जुन आन्दोलनलाई यति बेला भर्खरै मात्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको छ र उहाँले यो असंवैधानिक कदम सच्याउन अपिल गर्दै संसद या भनौँ प्रतिनिधि सभा विघटन एउटा नजिर बस्ने र यसले एउटा अशान्ति पैदा गर्ने भन्दै यसलाई सच्याउनको लागि अपिल गर्नुभएको छ। यति बेला भने नुवाकोटमा त्यहाँ भएको प्रदर्शनमा प्रहरीले व्यापक दमन गरेको छ, जसको कारणले गर्दा त्यहाँ प्रदर्शनकारी र पत्रकारहरू समेत घाइते भएको विषय छ र यो विषयलाई समेटेर यति बेला हाम्रा टिभी जर्नलिस्ट त्यहाँबाट नुवाकोटबाट रामहरि गजुरेलले पठाउनु भएको यो रिपोर्ट हेरौँ। राति चाहिँ मसाल जुलुस प्रदर्शन भएको थियो। त्यो बेलामा चाहिँ हामी रिपोर्टिङको लागि गएका थियौँ। महिला पत्रकार म मात्र थिएँ। अब नुवाकोट प्रहरीले चाहिँ हामीमाथि दमनै गरेको हो। प्रदर्शनकारीलाई लाठीचार्ज गरिरहँदाखेरि पत्रकार हो भन्ने चिन्ता चिन्दै पनि मलाई लखटी भाटा हानेको छ र मेरो गालामा पनि भाटा नै हानेको हो। नुवाकोट जिल्लामा हेर्ने हो भने यो जुन अहिले आन्दोलन चलिराखेको छ यसमा चाहिँ समाचार सङ्कलन गर्न जाने पत्रकार साथीहरूलाई यो प्रहरीले छानिकन नै दुर्व्यवहार गर्ने र कुटपिट गर्ने घटनाहरू यहाँ देखिएको छ। हिजोकै कुरा गर्ने हो भने नि हाम्रो पत्रकार महासङ्घका सहसचिवलाई प्रहरीले चिनिसकेपछि नियन्त्रणमा लिने, लछार पछार गर्ने र कुटपिट गर्ने घटना भइराखेको छ। यो हिसाबले स्वतन्त्रतापूर्वक रूपमा चाहिँ हामीले समाचार सङ्कलन गर्ने र नागरिकहरूलाई सुसूचित गराउने खालको वातावरण यहाँ बनिराखेको छैन र सँगसँगै नुवाकोट प्रहरीले आन्दोलनकारीको हुलमा सिभिलमा अथवा सादा पोसाकमा प्रहरी परिचालन गरेर आन्दोलनकारी जस्तै देखिने गरी आन्दोलनकारीलाई कुटपिट गरेको घटना पनि सार्वजनिक भएको छ। शान्तिपूर्ण विरोध प्रदर्शनमाथिको दमनलाई लिएर जिल्लाभर चौतर्फी आलोचना भइरहँदा नुवाकोटका प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारी भने यसलाई स्वीकार्न तयार छैनन्। आन्दोलनमा उत्रनेलाई हस्तक्षेप गर्ने नीति भने रहेको उनीहरूले बताएका छन्। आन्दोलनको क्रममा यो जुन मसाल जुलुस भइरहेको थियो, मसाल जुलुस भइसकेपछि मसाल जुलुस नगर्नको लागि अनुरोध पनि भएको छ। नभएपछि त्यो मसाललाई नियन्त्रण गर्ने नै कार्य हो, मसाल नियन्त्रणमा लिने हो। लिने क्रममा त्यस्तो किसिमको बल प्रयोग चाहिँ हामीले चाहिँ त्यसरी बल प्रयोग गरेको होइन। लिने क्रममा कहीँ कतै समस्या भएको हो भने त्यो समस्या चाहिँ एउटा आन्दोलन नियन्त्रण गर्ने क्रममा भयो होला। त्यस्तो किसिमको बल प्रयोग गरेका छैन। शान्तिपूर्ण आन्दोलनको अवस्था हालको अवस्थामा चाहिँ त्यसलाई चाहिँ आन्दोलनलाई मर्यादित बनाउने कुरामा हामीले सुरक्षा प्रदान गर्ने चाहिँ हाम्रो जिल्ला सुरक्षा समितिको दायित्वभित्रको विषय हो र शान्तिपूर्ण प्रदर्शनका क्रममा चाहिँ जुन खालको अहिले नेपाल सरकारले मसाल जुलुसहरू पुतला दहन गर्ने कार्यक्रमहरूलाई चाहिँ रोक्ने भन्ने जुन नीति छ त्यही नीति अन्तर्गत नै सुरक्षाकर्मीहरूमाथि नै विभिन्न मसाल लगायतका कुराहरू प्रहार हुँदाखेरि चाहिँ आत्मरक्षाका लागि सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षाकर्मी र आन्दोलनकारीहरू बिच धकेलाधकेल भएको विषयलाई चाहिँ अन्यथा लिन हुन्न जस्तो लाग्छ। जनताको सर्वोच्च संस्था प्रतिनिधि सभा विघटन, लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रधानमन्त्री र राष्ट्रपतिको निरङ्कुश बुट बजारिएको संज्ञा यति बेला सिङ्गो मुलुकले नै दिइरहेको छ। शान्तिपूर्ण विरोध सभा र समारोह गर्ने नागरिकको मौलिक हक तथा स्वतन्त्र र भयरहित वातावरणमा लेख्न, बोल्न र समाचार सङ्कलन गर्न पाउने प्रेस स्वतन्त्रताको अधिकार कुण्ठित हुनु हामी सबैको चिन्ताको विषय हो। त्यसैले राज्य स्तरबाट यसको संवेदनशीलतामाथि विवेक पुर्याउन जरुरी छ। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट रामहरि गजुरेल नुवाकोटबाट र नुवाकोटमा हिजो बेलुका त्यहाँ मसाल जुलुस भएको छ र मसाल जुलुसमा त्यहाँ प्रहरीले हस्तक्षेप गर्दा पत्रकारसहित झन्डै 2 दर्जनभन्दा बढी प्रदर्शनकारीहरू विशेष गरी प्रचण्ड नेपाल समूहका कार्यकर्ता घाइते भएका छन् र प्रहरीले त्यहाँ शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने नागरिकको अधिकारलाई कुण्ठित गरेको भन्दै त्यहाँ पत्रकार महासङ्घ नुवाकोट लगायत प्रदर्शनकारीहरूले विरोध गरेका छन्। यति बेला संवैधानिक जटिलता बढेको छ। मुलुकको राजनीतिक
भविष्य अब के हुन्छ र एउटा राजनीतिक सङ्कट पैदा भएको छ। यति बेला अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ, निर्वाचन हुन सम्भव छ या छैन, लामो अस्थिरता भएको नेपाल पुनः राजनीतिक अस्थिरतामै फस्ने हो या मुलुकले छिट्टै निकास पाउँछ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग डाक्टर विष्णु दाहाल राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। यति बेला थप कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद उद्धवजी। यति बेला मुलुकमा राजनीतिक सङ्कट पुनः पैदा भयो। स्थायी सरकार, दिगो शान्ति र दिगो विकासको अपेक्षा थियो 2/3 नेतृत्व गरेको केपी ओली सरकारबाट, तर दुर्भाग्य संसद विघटन र सत्तारूढ दलकै एउटा खेमाले आन्दोलन गर्नुपर्ने अवस्था आएर मुलुकका राजनीतिक दलहरू पुनः कमजोर हुँदा राजनीतिक अस्थिरता पनि निश्चय पनि पैदा हुन्छ। अब नेपालको राजनीतिक भविष्य कतातर्फ जाँदैछ, के देख्नुहुन्छ? के देखिन्छ भने नि उद्धवजी, अब यो प्रधानमन्त्रीको असंवैधानिक कदम छ नि, जुन संसद विघटन, अब त्यसलाई दुईवटा अहिलेसम्म अदालतको भर्डिक नआउन्जेल हामीले त्यसलाई ठ्याक्कै असंवैधानिक त हो होइन, किन 5 वर्ष पुरा पुर्याउनु चाहिँ 5 वर्षको सरकार बन्नेछ भने संवैधानिक हो। यो असंवैधानिक कदमले निम्ति आएको कुरा चाहिँ के छ भने अब सबै संवैधानिक पक्षका हुँदैनन्। अब जति स्टेपहरू हुन्छन् प्रधानमन्त्रीका ती सबै असंवैधानिकै हुने हो। तसर्थ अब मुठभेडकै परिस्थिति निर्माण हुँदै जान्छ र अब यो नेकपाभित्रको अन्तर्कलह हाम्रो अब त्यसले सदन विघटन भयो। अब यसपछिका कुराले चाहिँ राष्ट्रको एउटा समृद्धिको बाटो छ नि, सरकारले समृद्धि दिन्छु भनेको कुराहरू चाहिँ बिचमै तुइन्छ र यसले मुठभेडमै ल्याउँछ र अस्थिरताको राजनीतिको दोस्रो श्रृङ्खला फेरि सुरु भयो भन्ने चाहिँ करिब ढिला अब हुँदैन हामीले अहिले भन्दाखेरि करिब त्यो पूर्व सन्ध्या नै हो भन्ने चाहिँ मलाई लाग्छ। अब सम्मानित सर्वोच्च अदालतमा यो संवैधानिक हो होइन भन्ने विषयमा त्यहाँ रिट परेको छ। सम्मानित सर्वोच्च अदालतले यस विषयमा फैसला पनि गर्ला, तर यदि संवैधानिक अदालतले ठहर गर्यो भने पनि के तोकिएको मितिमा र प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा निर्वाचन हुन सम्भव देख्नुहुन्छ उहाँ? यसो देखिन्छ उद्धवजी, अहिलेसम्म नेपालको इतिहास हेर्दा होइन जति पनि निर्वाचनहरू छन् त्यो कम्युनिस्ट सरकार एक्लैले गरेको देखिन्न। तसर्थ अब यदि निर्वाचन हुने हो भने त्यो वैशाखमा हुन्छ अथवा मङ्सिरमा हुन्छ, त्यसको चुनावी सरकार बनेको छैन। र चुनावी सरकारमा के रहन्छ भने जनताहरूले निर्धक्क भोट हालेको मत, आफू निर्धक्कसँग मत हाल्ने परिस्थितिको निर्माण गर्नलाई पनि यो सरकारभन्दा बाहेकका अरू घटकहरू पनि सरकारमा सामेल हुनुपर्छ र चुनावी सरकार हुन्छ र त्यसले के ल्याउँछ भन्दा फेरि जनताको ताजा जनमतका लागि चाहिँ दलहरू जान्छन् र आफूले जुन स्थायित्व दिनको लागि उनीहरूले स्थायी सरकारले समृद्धि दिन्छ भन्ने सरकारको र पार्टीको जुन नेकपाको एजेन्डाहरू चाहिँ अब करिब त्यो एजेन्डाभित्रको बहस हुन्न र अब हामी जापानको मोडलमा जान्छौँ होला जस्तो मलाई किन लाग्छ भने राजनीतिक अस्थिरता जति पनि भए पनि विकास कन्टिन्यू गर्ने हाम्रो अहिले जनताहरूको चाहना त्यस्तो छ र तसर्थ यो समानुपातिक व्यवस्थामा आफू निकटका आफ्ना नातागोता भान्से ढोके गाडहरूलाई चाहिँ सभासद नबनाई कम्तीमा राजनीतिक चेतना भएकाहरूलाई आफू नजिकका भए पनि राजनीतिक चेतना भएकालाई बनाउने हो भने चाहिँ के रहन्छ भने त्यसले राजनीतिक विचार र राजनीतिक एजेन्डाहरू बलियो बन्छ र अहिले चाहिँ के छ भने राजनीतिक पोलभित्र चाहिँ सब व्यक्तिगत र आफ्नो गुटहरूको चाहिँ राजनीतिक मौलाएका कारण यो पार्टीमा अन्तर्कलह र अन्तर्द्वन्द्व भएर यो पार्टी सत्ता र राज्य सत्ताको टकरावका कारण यति ठुलो यति बलियो 2/3 सरकार समृद्धिका लागि दिएको सरकार बिचैमा चाहिँ के भयो त भन्दा त्यसले काम गर्न नसकेको परिस्थितिलाई चाहिँ अब जनताहरूले चाहिँ फरक अब यहाँले नेपाली कांग्रेस त्यसपछि ओली नेतृत्वको नेकपा या भनौँ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा र प्रचण्ड माधव नेपाल समूहको नेकपाको यी मुख्य 3वटा दलको भविष्य के देख्नुहुन्छ? अर्को जनता समाजवादी पार्टी पनि छ, यिनीहरू अब कसरी अगाडि बढ्लान्?
अबको राजनीतिक कोर्स चाहिँ उद्धवजी अलिकति फरक पोलराइजेसनमा जाने देखिया छ। जस्तो कांग्रेस पार्टीभित्र पनि यो जस्तो निर्वाचनमा जाने कि संसद पुनर्स्थापना गर्ने भन्ने दुईटा कोर्स छ हैन। अब त्यसले गर्दा के देखिन्छ भने त्यो चाहिँ पार्टी सत्ता पहिले कब्जा गरेर राज्य सत्तामा जाने हो। अधिवेशन लम्बिन्छ भन्नका लागि कांग्रेसले पहिले संसद पुनर्स्थापना भएर पार्टीको अधिवेशन गरेर शेरबहादुर देउवाको विकल्पको रूपमा आफू तयार हुन खोजेको देखिन्छ। अब प्रचण्ड माधव नेपाल समूहमा के हुन्छ भने माधव नेपाल र प्रचण्ड समूह पनि फेरि फुट्छन्। माधव नेपाल प्रचण्डसँग बस्न सक्दैनन् र पछिल्लो समय प्रचण्डले चाहिँ के गर्छन् भने पूर्व माओवादीहरू सबलाई विप्लव वैद्य बाबुराम लगायतकाहरूलाई एकजुट गरेर बृहत कम्युनिस्ट पार्टी बनाउने सोचमा देखिन्छ हैन। र यदि त्यसो हो भने र यो सत्ताबाट प्रधानमन्त्री केपी शर्मा ओलीको समूह यो सत्ताच्युत भएर यो चुनावी सरकार भयो भने यसबाट पनि फुटेर केही मान्छेहरू प्रचण्डसँग अगाडि जाने देखिन्छ। अर्को जसपाहरूको कुरा गर्दा चाहिँ त्यो अब संसदको अङ्कगणितमा निर्भर रहन्छ र हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धका आधारमा बन्ने राजनीतिक धरातल र पृष्ठभूमिका आधारमा उहाँहरूको उद्देश्यहरू र ध्रुवीकरणहरू त्यसले निर्धारण गर्छ। र करिब करिब हेर्दा अब अस्थिरताको बाटो हो। जो जता जसरी गए पनि अस्थिरता बाहेक अब खास देखिन्न र तर अस्थिर सरकार भए पनि विकास चाहिँ कन्टिन्यू गर्यो भने कम्तीमा जनताहरूलाई उहाँहरूका राजनीतिक एजेन्डाहरूका विषयमा बेग्लै बहस र अलिकति डाक्टर साहब यही विषयमा केन्द्रित रहँदा दुईवटा पार्टीको भविष्यको हामीले कुरा गर्दा नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूहले जुन 70% केन्द्रीय सदस्य लगायत तलसम्म 70% कार्यकर्ता आफूहरूसँग छ भनेर दाबी गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले मूलधारको पार्टी हामी हौं भनिरहेका छन्। अब यो दुईटा मध्ये कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलन हाँक्ने पार्टी चाहिँ आखिरीमा कुन चाहिँ रहने सम्भावना देख्नुहुन्छ यहाँले? यसो छ उद्धव, जस्तो अहिले हामी अङ्कगणितका आधारमा चाहिँ भन्न सक्दैनौँ। उहाँहरूको दुईटाको अङ्कगणित जोड्ने अरू नेपाली कङ्ग्रेसहरूले जोड्ने भने नेपालको जनसङ्ख्याभन्दा धेरै हुन्छ उहाँहरूको दाबी अनुसार चाहिँ होइन। त्यो वैज्ञानिक होइन, त्यो तथ्य होइन, मिथ्याङ्क हो। तर कम्तीमा उहाँहरूले अब आफ्नो एजेन्डाहरूलाई जनता सामु लगेर कसको एजेन्डा ठिक छ भने चाहिँ जनताले जनमत दिएर चाहिँ पठाउँछ नि, त्यसका आधारमा चाहिँ हामीले उहाँहरूको दलको साइजहरू चाहिँ त्यसपछि भन्न सक्छौँ हैन। र अब समय अनुकूल पार्टीहरू परिष्कृत नहुने हो भने चाहिँ पुरानै ढङ्ग र पुरानै ढराले मसँग यति छ भने दलको दाबी रहला, तर जनताको मत चाहिँ हुँदैन। तसर्थ यसलाई उहाँहरूले भन्नुभएको जति दाबी छ त्यसलाई जनताबाट अनुमोदन गर्नका लागि निर्वाचन आवश्यक छ। र केपी शर्मा ओली नेतृत्व गरेको कम्युनिस्ट पार्टी र प्रचण्ड माधव नेपालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीमा पनि कुन ठुलो र कुन सही छ भन्नका लागि पनि जनतामा जानै पर्छ। तसर्थ यो निर्वाचन अपरिहार्य कुरा हो भन्ने चाहिँ मेरो बुझाइ हो। भनेपछि यहाँले यदि बेला यो राजनीतिक सङ्कट अझै लम्बिन्छ र यिनीहरूको भविष्य अझै अन्यल छ र केही समय कुर्नै पर्छ भन्ने यहाँको निष्कर्ष हो। यसो छ उद्धव, अहिले ठ्याक्कै भन्दा चाहिँ अब यो प्रदेश सभामा भएको अविश्वासको प्रस्तावले प्रधानमन्त्री रियाक्टिभ हुनुहुन्छ। उहाँले यसलाई पनि भङ्ग गरिदिने सम्भावना देख्छु र ती पनि फेरि आन्दोलनमा आउँछन्। कांग्रेसले पनि आन्दोलन गरेर चाहिँ प्रधानमन्त्री एक्लाउँदै जाने हो भने चाहिँ उहाँसँग अरू विकल्प कम हुँदै जान्छन्। र त्यसले चाहिँ के हुनसक्छ भने देशमा सङ्कटकालै पनि आउन सक्छ कि भन्ने परिस्थितिसम्मको निर्माण हुन्छ कि भन्ने चाहिँ आशंका छ मेरो बुझाइमा चाहिँ। तसर्थ यो निर्वाचनका लागि भए पनि कांग्रेसले चाहिँ के छ भने दीपावली गरेर खुरुक्क निर्वाचनमा जाने बाटोमा हिँड्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद उद्धवजी। उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल, राजनीतिक विश्लेषक, र उहाँले यति बेला नेपालको राजनीति एउटा सङ्कटको बाटोमा गएको छ र यसले राजनीतिक अस्थिरता निम्ति आएको छ र यो राजनीतिक अस्थिरता निम्ति रहँदा यति बेला बरु निर्वाचन गरेर आफ्नो परीक्षण गरेर अगाडि बढ्दा उपयुक्त हुने उहाँको निष्कर्ष छ। र केपी ओली वा प्रचण्ड दुवैले मूलधारको कम्युनिस्ट आफूहरू र संस्थापक या भनौँ संस्थापन आफूहरू भएको जिकिर गरिरहँदा अहिले नै केही कार्यकर्ता भेला गरेको आधारमा त्यो भन्न सकिने अवस्था छैन र त्यसका लागि केही समय कुर्नु पर्नेछ र राजनीतिक वैचारिक आन्दोलनको नेतृत्व कसले गर्न सक्दछ र दुवै पार्टीमा यति बेला चुनौती रहेको छ भन्नुभयो। हामीले यति बेला हेऱ्यौँ भने देशव्यापी रूपमा प्रचण्ड माधव नेपाल समूह आक्रमक बनेका छन्। 4वटा प्रदेशमा केपी शर्मा ओली निकट रहने मुख्यमन्त्रीहरू रहेका छन् र उनीहरू विरुद्ध यति बेला अविश्वासको प्रस्ताव अघि बढेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पनि आन्दोलनमा गएका, सडकमा गएका प्रचण्ड नेपाल समूहलाई गलाउने र थकाउने र राज्य संयन्त्र प्रयोग गरेर आफ्नो कदमको
बचाउ गर्दै अविष्टता पूरा गर्ने र निर्वाचनबाट उनीहरूलाई गलाएर पुनः आफूले मत ल्याएर आफ्नो पार्टीलाई पुनः एकीकृत गर्ने रणनीतिमा देखिन्छन्। यो सँगसँगै यति बेला नेपालको यो राजनीतिमा विभिन्न शक्ति केन्द्र र तिनीहरूको स्वार्थ र चलखेल पनि जोडिएको छ। हो, मुलुकमा राजनीतिक दलहरू बीच फरक विचार र फरक दृष्टिकोण हुन्छन्, त्यसमा विवाद हुनु, सैद्धान्तिक वैचारिक दृष्टिकोण फरक हुनु नौलो कुरा होइन। तर मुलुकको यही राजनीतिक अस्थिरतामा टेकेर विदेशी र शक्ति केन्द्रले खेलेर मुलुकको भविष्य बर्बाद पार्ने अवस्था आयो भने त्यो सबैको लागि दुर्भाग्य हुनेछ। त्यसतर्फ पनि सत्ताधारी या भनौँ प्रधानमन्त्री केपी शर्मा ओली र यति बेला सडकमा गएका प्रचण्ड नेपाल समूह, नेपाली कङ्ग्रेस लगायतका सबै दलले सोच्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।